नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। आज पनि हामी नेपालमा बढ्दै गएको विदेशीहरूको चासोकै विषयमा बहस गर्दैछौँ। विदेशीले नेपाललाई महत्त्व दिएका हुन् वा चलखेल गरिरहेका हुन् त? मूलत यो विषय अमेरिकी विदेश मन्त्री माइक पोम्पेओले नेपाली समकक्षी प्रदीप ग्यावालीसँग गरेको भेटवार्ता र त्यहाँ भएका छलफलले अझ बढी पटाक्षेप गरिरहेको छ। आखिर हो के त? साँच्चै विदेशीले नेपालीलाई महत्त्व दिएकै हुन् वा चलखेल बढिरहेको हो? आज हामी यी यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यसका लागि हामीसँग हुनुहुन्छ पूर्व राजदूत अन्तर्राष्ट्रिय मामिलाका जानकार कूटनीतिज्ञ डाक्टर दिनेश भट्टराई। नमस्कार। यसै गरी हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय कानुनका ज्ञाता विश्लेषक प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला र हामीसँग हुनुहुन्छ सुरक्षा मामिलाका एकजना जानकार विज्ञ गिजा शर्मा वाग्ले। यहाँहरू तिनैजनालाई स्वागत छ। धन्यवाद। थ्याङ्क यू। सुरुवात म डाक्टर दिनेश भट्टराईज्यू तपाईँबाट गरौँ। यो कम्युनिस्टहरूलाई मन नपराउने मुलुकका विदेश मन्त्रीले 2/3 बढी समर्थनको कम्युनिस्ट सरकारकै परराष्ट्र मन्त्रीलाई प्रदीप ग्यावालीलाई अमेरिकामा बोलाउनु भयो। अनि त्यहाँ बोलाउँछन् र छलफल यस्तो विषयमा हुन्छ, इन्डो पेसिफिक क्षेत्र वा रणनीति र उत्तर कोरियाको विषयमा पनि। यो स्वाभाविक हो? थ्याङ्क यू भूपालजी। तपाईँले मन नपराउने कम्युनिस्ट गभर्मेन्ट भन्नुभयो। अब यो स्टेट टु स्टेट रिलेसनमा जस्तोसुकै गभर्मेन्ट भए पनि यो कम्युनिस्ट गभर्मेन्ट हो, हाम्रो निर्वाचनबाट आएको गभर्मेन्ट हो, यो लेजिटिमेट गभर्मेन्ट हो। त्यसकारण चाहिँ उनीहरूले यो गभर्मेन्टलाई कल्टिभेट गर्ने कुरा यो स्वाभाविक हो। र अब चाहिँ पृष्ठभूमि हेर्दैनन्? होइन, पृष्ठभूमि त डिलिङमा हेर्छन् नि। यिनीहरूले चाहिँ बाहिर छँदाखेरि के बोलेका थिए, सत्तामा आएपछि के बोलेका छन्, पुरा डसियर मेन्टेन गरेर बसेका हुन्छन् उनीहरू। र चाहिँ अनि उनीहरूलाई किन भन्नु पऱ्यो, उनीहरूको डसियर नै एनफ छ नि। कति बेला के बोले, कति बेला कहाँ के गरे, अनि सबै कुराहरू हुन्छ उनीहरूसँग। अब अर्को कुरा, तपाईँले दोस्रो पार्ट तपाईँको क्वेसनको उहाँ बोलाएर जुन कुरा गरे भन्नुभयो, त्यो हामी चाहिँ यो भू राजनीतिक अवस्थिति हाम्रो यति संवेदनशील छ र हामी यो संवेदनशील अवस्थामा पहिलेदेखि नै छौँ। हाम्रा छिमेकी त यिनै हुन्, यिनै भारत र चीन हुन्। तर अहिले वात्तै नेपालमाथि चाहिँ सबैको चासो किन बढ्या छ भन्दा हाम्रा छिमेकीहरू धनी भए। त्यस्तो प्रश्नमा म आउँछु। सुन्नुहोस्, अब यो धनी भइराख्दाखेरि जता जता धन हुन्छ, जता जता इकोनोमिक माइट हुन्छ, त्यो स्ट्रेटेजिक पावर पनि त्यतै फलो गरे हुन्छ। हामी चाहिँ एटलान्टिक पावर यता इस्टतिर सिफ्ट गर्दैछ पनि भन्दैछौँ। त्यसकारण चाहिँ हाम्रा छिमेकीहरू जुन उदीयमान छिमेकीहरू जुन इमर्ज भइरहेछन् विश्व रङ्गमञ्चमा, पोलिटिक्समा, सेक्युरिटीमा, इकोनोमीमा यिनीहरूको भनौँ न इन्फ्लुएन्स बढिरहेछ। त्यो इन्फ्लुएन्समा अब चाहिँ यतातिर हेर्ने यो यिनीहरू दुईवटाको बिचमा हामी जस्तो अवस्थितिमा भएको अरू मुलुक चाहिँ छैन। त्यसकारण चाहिँ हाम्रो भू राजनीतिक महत्त्वलाई बुझेर हामीले कति बुझेका छौँ त्यो आफ्नो ठाउँमा होला, हाम्रो नेतृत्वले कति बुझेर डिल गर्छ अरूसँग त्यो आफ्नो ठाउँमा होला है। कस्ता कस्ता कामहरू, कस्ता कस्ता सम्मेलनहरू, कस्ता कस्ता शिखर सम्मेलन भनाउँदाहरू यहाँ गरिरहेछ त्यो आफ्नो ठाउँमा होला। तर हाम्रो महत्त्व वात्तै बढेको छ विश्व शक्तिहरूको लागि। र त्यसैले यो भू राजनीतिक अवस्थिति भएको यस्तो संवेदनशील अवस्था भएको मुलुकलाई बोलाएर चाहिँ कुरा बुझ्नु चाहिँ त्यो हाम्रा कारण भन्दा नि हाम्रा छिमेकी शक्तिशाली हाम्रो अवस्थितिको कारणले, हाम्रो कुनै गभर्मेन्टले ल कुनै एकदम चाहिँ राम्रो केही भन्यो अथवा केही काम गर्दैछ, कुनै स्ट्रेटेजी छ, त्यो हिसाबले भन्दा पनि हाम्रो अवस्थितिका कारणले हामीलाई बोलाएको। प्रश्न म तपाईँलाई, नेपाल केन्द्रित भएर पछिल्लो समय जे जस्ता गतिविधिहरू देखिने गरी भएका छन् नि, देखिने गरी बढेका गतिविधि, प्रश्न देखिने गरी बढेका गतिविधि, यो स्वाभाविक? देखिनेका कुरा छैन, देखिने गरी के मतलब होइन, देखिने गरी पनि बढेका छन्, ओभर्ट पनि छन्, कोभर्ट पनि छन्, दुवै छन्। त्यो स्वाभाविक? स्वाभाविक त सुन्नुहोस्, अब यस्तो यो युग चाहिँ भनेको अन्तर्निर्भरताको युग हो, इन्टरडिपेन्डेन्सको युग हो।
त्यसकारण हामी चाहिँ एक्लै बस्छौँ भनेर आइसोलेसनमा बस्न सक्दैनौँ। कुनै पनि मुलुक सक्दैन। कुनै पनि मुलुक जतिसुकै शक्तिशाली भए पनि उसले आफ्नो चाहिँ एक्लै म गर्छु भनेर चाहिँ अहिलेको उसमा चिताउन सक्दैन। हाम्रो चाहिँ जुन यो छ अवस्थिति छ र जुन इन्टरडिपेन्डेन्स हाम्रा चाहिँ नियतिहरू चाहिँ एकअर्कासँग गाँसिएका छन्, त्यसमा हामीले अरूसँग कल्टिभेट चाहिँ गर्नुपर्छ, अरूसँगको लेनदेन व्यवहार हामीले गर्नै पर्छ। त्यही सन्दर्भमा अनि चाहिँ यो हामीलाई महत्त्व दिएर यो स्वाभाविक लागि हाम्रो महत्त्व त बढ्या छ नि, पहिले पनि थियो अहिले पनि छ। तर के भन्दाखेरि यो महत्त्वलाई, यो सेन्सिटिभिटीलाई बुझेर, गम्भीरतालाई बुझेर, यो गहनतालाई बुझेर, यो गहिराइलाई बुझेर हामी कसरी अगाडि बढ्छौँ, हाम्रो नेतृत्वले कसरी हाम्रा कुराहरू अगाडि सार्छ, नेपाली जनतालाई सुरक्षा गर्ने गरी, नेपाली जनताको सम्मान बढ्ने गरी, नेपालको राष्ट्रिय सुरक्षा बढाउने गरी, अनि नेपालको चाहिँ तपाईँको भनौँ न राष्ट्रिय हित अगाडि बढाउने गरी हाम्रो नेतृत्व कसरी अगाडि बढ्छ, त्यसमा चाहिँ भर पर्छ। तपाईँसँग के बेर आउँछु प्राध्यापक डाक्टर युवराज सङ्गरोल, तपाईँसँग आएँ। तपाईँको उहाँको जस्तै तर्कमा अरू के त्यो ठिकै छ, तपाईँलाई के लाग्यो? सामान्य रूपमा भट्टराईजीले भनेको कुरा ठिकै हो। तपाईँले यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि 2015मा अन्तिमतिर बाराक ओबामा भियतनाम गए र उनले त्यति बेला भियतनाम कम्युनिस्ट कन्ट्री हो, उसँग स्ट्रेटेजिक प्याक्ट गर्नको लागि धेरै भरमग्दुर प्रयत्न गरे हो र त्यति बेला भियतनाम र चीनको धेरै ठुलो त्यो समीपता पनि बढ्या हो त्यति बेला। भनेपछि तपाईँको पहिलो क्वेसन के भन्दाखेरि कम्युनिस्ट भएको कारणले अमेरिकनहरूले यहाँको परराष्ट्र मन्त्रीलाई बोलाउनु त्यति अस्वाभाविक होइन एउटा कुरो। दुईटा कुरा हामीले यसलाई के हेर्नुपर्छ भनेर भन्दाखेरि एउटा चाहिँ अहिले पछिल्लो समयमा नर्थ कोरिया र अमेरिकाको बिचको विवादमा नदेखेर रसिया र चाइनाको जुन भूमिका भित्रपट्टिबाट रह्यो र उनीहरूको भूमिकाको सबैभन्दा ठुलो सफलता चाहिँ के हो भनेर भन्दाखेरि सायद साउथ कोरिया र नर्थ कोरिया दुइटैलाई उनीहरूले के बताउन सके भने अल्टिमेटली फाइट गर्दा तिमीहरू दुइटैलाई क्षति हुन्छ। अब त्यो अहिले जुन डायलग दुईटा देशको बिचमा गएको छ, उनीहरू पोस्टहरू भत्काउने कुराहरू छन् एउटा। दोस्रो कुरो कतिपय कुराहरू सोच्दै पनि भारत र चीनको इकोनोमिक डेभलपमेन्ट रेट स्टेबल छ। दोस्रो कुरो पछिल्लो समयमा इरानलाई सिद्ध्याउनको लागि अमेरिकाले गरेको जुन खेल थियो स्याङ्सन लगाउनेहरूमाथि, त्यो भारतले पनि एप्लाई गरेन। ओके, भारतले त्यसलाई जुन भारत निर्णायक हो त्यसमा भन्ने थियो, तर भारतले तेल ल्याउने कामलाई बन्द गरेन। इभन सरकारले अलिकति केही गर्न खोजे पनि त्यहाँको त्यो तेल ल्याउने कम्पनीहरूले त्यसलाई रोकेनन्। एक अर्को रसियाबाट त्यही बेला रसियाबाट हात हतियारको कुरो आइसकेपछि अमेरिकाको फरेन पोलिसी अहिले रिओरिएन्टेसनको प्रोसेसमा गएको देखिन्छ। मोर अफेन्सिभ, मोर स्ट्रेटेजिक र अमेरिका फर्स्टको नीति र ट्रेड वार लगायतका कुराहरूले गर्दाखेरि नेपाल उनीहरूलाई शक्ति भएको कारणले चाहिने होइन। मैले भन्ने गरेको छु नि, मेरो त वर्ड नै छ, यो ककपिट हो भारत र चीनलाई। हामी जहिले पनि चीनलाई मात्रै हेर्छौँ, उत्तिकै स्ट्रेटेजिकल्ली अमेरिकाले भारतलाई पनि कन्टेन गर्नुपर्ने स्थिति छ र चीनलाई पनि कन्टेन गर्नुपर्ने स्थिति छ। भारतलाई कन्टेन गर्नको लागि इरानसँग र रसियासँगको सम्बन्धबाट छुटाउनको लागि त्यसैले त्यो त्रिपक्षीय एलायन्सको कुरो पनि गरिएको छ, त्यसबाट सकिन्छ कि भनेर। तर भारत पनि एउटा अत्यन्तै लामो सभ्यता भएको देश हो, त्यति सजिलै अमेरिकाको एउटा एलायन्समा पुगिहाल्ने देश होइन त्यो। त्यसले गर्दाखेरि नेपाललाई एउटा सहज अवस्थितिमा बसेर यी दुईटा देशमाथिको सर्भिलेन्सको लागि बनाउनै पर्छ भन्ने दृष्टिकोण अमेरिकाको त्यो रिएक्टिभेट भएको हो। पहिल्यैदेखि थियो, उति बेला 1954देखि नै हो, तर अहिले त्यो रिएक्टिभेट भएको स्थिति हो, त्यो खतरनाक स्थिति हो। यसले नेपालको भू राजनीतिमा ल्याउने असर प्रभाव के हुन सक्छ? प्रभाव त अब तपाईँ हामीले जानेनौँ भने त समाप्त हुन्छ नि। तपाईँको भारतसँग रिलेसन बर्बाद हुनसक्छ, हाम्रो तपाईँको चीनसँग रिलेसन बर्बाद हुनसक्छ। त्यसकारण क्वेसन के हो भने उसले के गर्दैछ भन्ने होइन,
ओके, उसले के गर्दैछ भन्ने होइन, हामीले यहाँभित्र बसेर हाम्रा रिलेसन र हाम्रा वस्तुस्थितिहरूलाई स्टेबल गराउन सक्छौँ सक्दैनौँ? शब्दलाई साबित लिनु भने बर्बाद हुन सक्छ। बर्बाद हुन्छ नि, स्वाभाविक रूपमा गेम त्यो चाहिँ एउटा प्ले हुन्छ देशभित्र। तपाईँसँग केमा बेरमा आउँछु। गेजा शर्मा वाग्देज्यू, अब तपाईँसँग आए, तपाईँ यो सामरिक मामिलामा सुरक्षा मामिलामा कलम चलाउनुहुन्छ, आर्टिकलहरू आइरहन्छन्। एउटा सुरक्षा मामिलाको जानकारको दृष्टिकोणले उहाँले खतरा ल्याउनु भयो, समाप्त हुनसक्छ, खतरा छ, दुई देश रिसाउँदाको परिणाम हामीलाई के हुनसक्छ त सुरक्षाको दृष्टिकोणले? मैले खतरा भन्ने शब्दावली नै प्रयोग गर्न चाहिँ चाहन्न। डाक्टर भट्टराईले भने जस्तै चीन र भारतको बिचमा रहेको नेपालको भूराजनीतिक संवेदनशीलता छ। हाम्रो भूराजनीतिक संवेदनशीलता भएको कारणले गर्दा हामीप्रति चीन र भारत दुवैको कूटनीतिक स्वार्थ पनि छ, सामरिक स्वार्थ पनि छ अनि व्यापारिक स्वार्थ पनि छ। त्यस्तै शक्ति राष्ट्र भएको कारणले गर्दा नेपालमा अमेरिका लगायत पश्चिमा राष्ट्रहरूको हैन उनको कूटनीतिक स्वार्थ पनि छ, सामरिक स्वार्थ पनि छ, आर्थिक स्वार्थ पनि छ। त्यसैले यी परिवेशमा हरेक देशहरूले आफ्नो राष्ट्रहितको अनुकूल हुने गरी सुरक्षा नीति अनुसरण गर्छन्, सामरिक नीति अनुसरण गर्छन् र आर्थिक नीति अनुसरण गर्छन्। त्यसकारणले त्यसको केही हदसम्म नेपालको भूराजनीतिक संवेदनशीलता भएको कारणले गर्दा छिमेकी दुई राष्ट्रहरू चीन र भारत प्लस अमेरिकाको चाहिँ त्रिकोणात्मक शक्ति सङ्घर्ष चाहिँ देखिन्छ नेपालमा। ल खत्तम हुँदैन तपाईँको तर्कलाई मानेर मानौ, दबाब थेक्न चाहिँ सक्छ त अब यो प्रश्न? है त्यही त, त्रिकोणात्मक शक्ति सङ्घर्ष चाहिँ छ शक्ति राष्ट्रहरूको नेपालमा हाम्रो भूराजनीतिक संवेदनशीलताको कारणले गर्दा। तर नेपालले चाहिँ के गर्नु पर्यो भन्दा छिमेकी र उदीयमान शक्ति राष्ट्रहरू भारत र चीनका बिचमा र महाशक्ति राष्ट्र अमेरिकाका बिचमा कूटनीतिक सन्तुलन कायम गर्नु पर्यो, सामरिक सन्तुलन कायम गर्न सक्नु पर्यो होइन, आर्थिक सन्तुलन कायम गर्नु पर्यो। यसमा चाहिँ सन्तुलन राख्नुपर्छ। दबाब चाहिँ प्रश्न यो होइन, दबाब त यस्तो हुन्छ, नेपालको भूराजनीतिक अवस्थित नेपालको स्थापना कालदेखि अहिलेसम्म उही नै हो। त्यतिबेला पनि छिमेकी भारत नै थियो, उत्तरतिर दक्षिणतिर भारत नै थियो, उत्तरतिर चीन नै थियो, महाशक्ति राष्ट्र अमेरिका महाशक्ति राष्ट्र नै थियो होइन। हरेक देशका आफ्ना स्वार्थहरू चाहिँ छन्, ती स्वार्थहरू विगतमा पनि थिए होइन। विगतमा भन्दा अहिले चाहिँ के भन्दा अब चाहिँ अलिकति पावर चाहिँ के भन्दा अटलान्टिक ओसनबाट पेसिफिक ओसनमा र युरोपबाट एसियामा ट्रान्सफर्म भएको कारणले गर्दा, त्यो चाहिँ मैले भने होइन कि जोसेफ एस नाई जो चाहिँ राष्ट्रपति क्लिन्टन हुँदा चाहिँ उनको सरकारमा उहाँ रक्षा मन्त्री हुनुहुन्थ्यो र यो सुरक्षा मामलाको राम्रो एक्सपर्ट हो, ग्लोबल्ली रिनाउन्ड एक्सपर्ट हो। उहाँले पनि के भन्नुभएको छ भन्दा चाहिँ वेस्टबाट चाहिँ इस्टमा गयो अनि अटलान्टिकबाट पेसिफिकमा गयो। त्यो जहाँ चाहिँ अब त अहिले चाहिँ के भन्दा एसियाको ग्राभिटी चाहिँ बढाएको छ, डिप्लोमेटिक ग्राभिटी पनि बढाएको छ, स्ट्राटेजिक ग्राभिटी पनि बढाएको छ, इकोनोमिक ग्राभिटी पनि बढाएको छ। त्यसको कारणले गर्दा त्यसको तरङ्ग नेपालसँग पनि आएका छन्। अहिले जसरी तपाईँले प्रारम्भमा पनि उल्लेख गर्नुभएको थियो होइन, अमेरिकाले नेपालको परराष्ट्र मन्त्रीलाई बोलाएर 17-18 वर्षभन्दा पछाडि यो लेभलको संवाद हुनु होइन, महत्त्व दिनु र त्यसमा चाहिँ के भन्दा अब एसिया पेसिफिक सेक्टरमा हुँदा उनीहरूले चाहिँ इन्डो पेसिफिक भन्ने शब्दावली प्रयोग गरेका छन्। अहिले डोनाल्ड ट्रम्प राष्ट्रपति भएपछि उनको राष्ट्रिय सुरक्षा नीतिमा पनि इन्डो पेसिफिक भन्ने शब्दावली प्रयोग गरिएको छ। त्यसमा चाहिँ के भन्दा नेपालको केन्द्रीय भूमिका हुने भन्ने कुराले चाहिँ नेपाललाई एउटा कूटनीतिक र सामरिक महत्त्व चाहिँ दिएको देखिन्छ होइन। तब त जसरी हामीले भारत चीन र महाशक्ति राष्ट्रसँग चाहिँ सामरिक र कूटनीतिक सन्तुलन कायम गर्न सक्नुपर्ने हो, त्यसमा हामीले सन्तुलन कायम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ यो सरकारको लागि चाहिँ अग्नि परीक्षाको घडी हो, जुन सहज छैन, स्वार्थ रहित छैन। तिनै देशको राष्ट्रिय स्वार्थ छ, भारतको पनि राष्ट्रिय स्वार्थ छ, चीनको पनि राष्ट्रिय स्वार्थ छ, महाशक्ति राष्ट्र अमेरिकाको पनि राष्ट्रिय स्वार्थ छ। ती स्वार्थको टकराव पनि यहाँ भइरहेको छ। जसरी इन्डो टिबेटन उस प्लेटका बिचमा चाहिँ कन्फ्लिक्ट भइरहेको हुन्छ, त्यस्तै स्वार्थहरूको कन्फ्लिक्ट द्वन्द्व भइरहेछ होइन। तर हामीले एसिया पेसिफिक उनीहरूले अहिले प्रयोग गरेको टर्मिनोलोजी विशेषतः यो 17 नोभेम्बरमा भियतनाममा ट्रम्प गए पछाडि सुरु भएको टर्मिनोलोजी, यसलाई त राष्ट्रिय सुरक्षा रणनीतिमै राखियो शब्दै र त्यो अन्तर्गत के छ भन्ने कुराको डिटेल्समा पनि अहिले केही बेरमा आउला। मैले यहाँ तपाईँलाई सोध्न खोजेको प्रश्न चाहिँ इन्डो पेसिफिक रणनीति के हो, ताकि उसले आह्वान गर्यो नि नेपालको केन्द्रीय भूमिका अथवा महत्त्वपूर्ण भूमिका, त्यसलाई त जसरी पनि अर्थ लगाउन सकिएला। त्यो आह्वान गरिसक्दा यहाँ को लमचिएको अवस्था छ, यो हो के, किन हात्तिनुपर्ने, यति धेरै त्रसित हुनुपर्ने हो के हो यो? अब दुईवटा कारणले होला। पहिलो कुरा चाहिँ नेपाल र अमेरिकाको कूटनीतिक सम्बन्धको इतिहासमा यो लेभलका शब्दहरू प्रयोग गरेर सरकारका बिचमा संवाद भएका थिएन। यद्यपि विगतमा राष्ट्र प्रमुखहरूका बिचमा पनि संवाद भएका थिए, सरकार प्रमुखहरूका बिचमा पनि संवाद भएका थिए, शीतयुद्धकालमा पनि संवादहरू भएका थिए। यो लेभलको टर्मिनोलोजी चाहिँ प्रयोग गरिएको थिएन एक, त्यस कारण त चर्चा भयो।
दोस्रो चाहिँ के भन्दाखेरिमा जसरी अहिले चाहिँ चीनसँग जुन व्यापार युद्ध भयो अमेरिकाको होइन एउटा कारण थियो। दोस्रो चाहिँ के भन्दा विगत केही महिना अगाडि भारतीय राष्ट्रपति नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङका बिचमा वुहानमा अनौपचारिक शिखर सम्मेलन भएको थियो। त्यसपछि के भन्दाखेरिमा भारत पनि के भन्दा अमेरिकाभन्दा चीनसँग नजिकेको पृष्ठभूमिमा त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि व्यापक एनालिसिस गरेका थिए। त्यस कारणले यो परिवेशमा अब चाहिँ के भन्दा यदि चीन र भारतका बिचमा सम्बन्ध सुधार भयो भने एसियामा नेपाल लगायत अरू देशहरूमा चाहिँ स्वतन्त्र दृष्टिकोणले चाहिँ हेर्नुपर्छ, त्यहाँ चाहिँ आफ्नो प्रभाव विस्तार गर्नुपर्छ भन्ने दृष्टिकोणले चाहिँ अहिलेको भ्रमणको लागि बोलाइएको र त्यसका लागि चाहिँ त्यो प्रतिबिम्ब नीतिगत रूपमा पनि दिने दृष्टिकोणले चाहिँ त्यो खालको विदेश मन्त्रालयका प्रवक्ताले चाहिँ त्यो खालको वक्तव्य चाहिँ सार्वजनिक गरेको देखिन्छ। तर यहाँ शाब्दिक रूपमा पनि छलफल गर्दा चाहिँ के देखिन्छ भने मलाई चाहिँ यद्यपि नेपाल सरकार र नेपालका एक्सपर्टहरू पनि त्यसमा चाहिँ कुनै कन्क्लुजनमा पुगिसके जस्तो लाग्दैन। यद्यपि म त विद्यार्थी हो होइन, तर के भन्दा त्यो इन्डो प्यासिफिक क्षेत्रमा अनि नेपालको केन्द्रीय भूमिका हुने हो कि इन्डो प्यासिफिक क्षेत्रको अमेरिकाको रणनीतिमा हाम्रो केन्द्रीय भूमिका रहने हो भन्ने कुरा चाहिँ त्यो सेन्टेन्स पढ्दा चाहिँ जुन प्रेस विज्ञप्ति सार्वजनिक भएको छ त्यो विज्ञप्तिको आधारमा एनालिसिस गर्दा चाहिँ निष्कर्षमा पुग्न सकिँदैन। तर विवाद यो रहेन कि त्यसको केन्द्रीय भूमिकामा अथवा शीर्ष स्थानमा चर्चामा वा छेक्नका लागि चीनलाई छेक्नका लागि यो आयो भन्दा अतिशयोक्ति हुन्न। त्यो पक्षले पनि काम गरेको छ, तर अमेरिकाको वक्तव्यकै आधारमा यसले विश्लेषण गर्ने हो भने मलाई लाग्छ उहाँले पनि स्टडी चाहिँ गर्नुभयो होला। तर के भन्दा एसिया प्यासिफिक क्षेत्रमा नेपालको केन्द्रीय भूमिका हो कि अमेरिकाको एसिया प्यासिफिक रणनीतिमा नेपालको केन्द्रीय भूमिका हो भन्नेको चाहिँ विषयमा चाहिँ अलिक जटिल छ। त्यो चाहिँ अलिक अमूर्त छ, कूटनीतिक शब्दावली प्रयोग गरिएको छ। कूटनीतिक शब्द व्हाइट एन्ड ब्ल्याक क्लियर त हुन्न गाह्रो, त्यो बिस्तारै क्लियर हुँदै जाने कि के हो यो डाक्टर साहब बताउनु। त्यो त बिस्तारै समयले कूटनीति भने एउटा प्रक्रिया हो। यो रेड नै हो, यो ब्ल्याक होइन, सुन्नुहोस्, कूटनीति भने एउटा प्रक्रिया हो। कूटनीतिमा हामीले जानेका कुरा, कूटनीतिमा कति बेला के बोलिन्छ भन्ने कुरा नि समय, स्थान, सन्दर्भ अनि त्यसपछि तपाईँको चाहिँ त्यो त्यो कुन सन्दर्भमा बोलिया छ, कुन समयमा बोलिया छ, कुन ठाउँमा बोलिया छ र कुन स्तरमा बोलिया छ, त्यसले बडा महत्त्व राख्छ। जस्तै अहिले इन्डो प्यासिफिकको कुरा गरिराख्नु भएको छ, साउथ एसियाकै रिजन हो कि स्ट्राटेजी? सुन म आउँछु त्यसमा पनि। साउथ एसियाकै श्रीलङ्का र मालदिप्समा केही दिन अगाडि हाम्रो परराष्ट्र मन्त्रीजीलाई वासिङटन बोलाउनु केही दिन अगाडि त्यहाँको एलिस वेल्स भन्ने जुन एक्टिङ असिस्टेन्ट सेक्रेटरी छन् फर साउथ एसिया एन्ड सेन्ट्रल एसिया भन्छ अहिले, अनि तिनी आएर मालदिप्स र श्रीलङ्काको कुरो बुझेर गइन्। अब त्यो लेभलमा आएर त्यहाँ बुझेर गइन् होइन, तर त्यो लेभल चाहिँ अमेरिकाले अर्कै मिनिङ दिन खोज्यो, अर्थ दिन खोज्यो र हाम्रो परराष्ट्र मन्त्रीजीलाई अमेरिकाको महाशक्तिको एउटा विदेश मन्त्रीले निम्तै गरेर बोलाउनु भयो र स्टेट डिपार्टमेन्ट अमेरिकाको राजधानीमा चाहिँ वार्ता गर्नुभयो र भन्नुभयो नेपालको सेन्ट्रल रोल इन्डो प्यासिफिकमा। अनि त्यसभन्दा एलिस वेल्सले के भनेन् हाम्रो परराष्ट्र सचिवसँग कुरा हुँदाखेरि, स्पेसल रोल, नेपाल हाज ए स्पेसल रोल भन्छ एकजनाले, अर्कोले नेपाल हाज सेन्ट्रल रोल भन्छ। अनि चाहिँ तपाईँको ओपन फ्री एन्ड प्रोस्परस इन्डो प्यासिफिक, जहाँ चाहिँ फ्रिडम र डेमोक्रेसी हुन्छ, जहाँ चाहिँ जम्मै स्टेटहरू दे प्ले बाई रुल्स। अघि हाम्रो गेजा शर्माजीले भन्नुभयो जस्तो हो, जुन तपाईँको इन्डो प्यासिफिक भन्ने कुरा कसरी आयो भन्ने त अब अघि भनिहाल्नु भयो, म दोहोऱ्याउन चाहँदैन। इन्डो प्यासिफिक भनेको बेसिकल्ली एसिया प्यासिफिक हो। एसिया प्यासिफिकमा अप्रिल 2, 2018 को त्यहाँको त्यो प्रेस स्पोक्स पर्सनको प्रेस ब्रिफिङ हेर्नुभयो भनेदेखि त्यसले भन्छ द करेन्ट रियालिटी, द हिस्टोरिक रियालिटी इज द्याट इन्डिया हेज ए की रोल टु प्ले इन इन्डो प्यासिफिक। त्यो शब्दहरू भनिएको छ र यो हाम्रो इन्ट्रेस्टमा छ। यदि इन्डियाले इन्क्रिजिङली वेटी रोल प्ले गर्यो भनेदेखि यो हाम्रो इन्ट्रेस्टमा छ। भन्दाखेरि यो इन्डो प्यासिफिक किन आएको भन्दाखेरि विथ ए स्पेसल फोकस, पार्टिकुलर इम्फेसिस अन इन्डिया, इन्डियाको रोललाई केन्द्रबिन्दुमा राखेर यो इन्डो प्यासिफिक भनिएको हो। उनलाई केन्द्रमा किन राख्ने? सुन्नुहोस् न, म भन्दैछु। अनि यति मात्रै भएन, जुन हवाईमा अवस्थित छ प्यासिफिक कमान्ड भनेर अमेरिकाको,
त्यसलाई चाहिँ अब त्यो पेसिफिक कमान्ड भन्न छोड्यो, इन्डो पेसिफिक कमान्ड भन्नु भएन। भन्दाखेरि इन्डियाको रोल ठिक छ, इन्डिया कति अगाडि गएर चीनसँग चाहिँ अलिकति गर्न सक्छ त्यो आफ्नो ठाउँमा छ, किनभने अमेरिका चीनको इमिडिएट नेबर हो, लङ डिस्प्युटेड बोर्डर छ। अमेरिका जति अगाडि गएर चीनलाई भन्न सक्छ भारतले त सक्दैन। बडा कससली चाहिँ प्ले गर्नुपर्छ उसले, बुझ्नु भएन। र यो बडा कससली प्ले गर्दै जाँदाखेरि अब यसमा अरू कसलाई चाहिँ ल्याउन सकिन्छ। अब हाम्रो परराष्ट्र मन्त्रीजीले पुस 3 गते डिसेम्बर 18 मा वार्ता गरिसक्नु भएपछि जुन चाहिँ त्यो डेपुटी स्पोक्स पर्सनलाई कोट गरेर पलाडिनोलाई कोट गरेर आउँछ, एक किसिमको वक्तव्य आउँछ। हाम्रो परराष्ट्र मन्त्रालयको वक्तव्य दुईवटालाई एक ठाउँ राखेर हेर्नुभयो भने कुनै म्याचै छैन, कता के कुरा भएको। हाम्रो बडा रुटिन छ, उनीहरूको त इन्डो पेसिफिकको कुरा गरिरहेछ, सेन्ट्रल रोलको कुरा गरिरहेछ। कहाँबाट गएर नर्थ कोरिया उत्तर कोरियालाई अब चाहिँ तिमीहरूले चाहिँ अब अलिकति इन्क्लुडिङ नर्थ कोरिया भनिरहेछ भने त्यहाँ पनि हाम्रो रोल खोजेको स्पष्ट हुन्छ। भन्दाखेरि हामीले यहाँ कति छलफल गरेर गएका थियौँ, अथवा हाम्रो चाहिँ प्रोफेसनमा के हुन्छ भने नि जुन त्यो त्यत्रो भिजिटमा जाँदैछ भनेपछि व्हाट आर द लाइकली इस्युज टु बी रेज्ड बाई द अदर साइड, अनि लाइकली इस्यु चाहिँ के आउन सक्छ र हाम्रो लाइकली चाहिँ रेस्पोन्स के हुनुपर्छ भनेर होमवर्क हामी गरेर गएका थिएनौँ। अब ठिकै छ, अहिले परराष्ट्र मन्त्रीजी यहाँ आएर भनिदिनु भएको छ कि हामी कतैतिर यो स्ट्रेटेजीमा लाग्दैनौँ, माइन्डेड रिजन एन्ड स्ट्रेटेजी आर टु डिफ्रेन्ट थिङ्स भन्नुभएको छ। यो यति हामी डिफेन्सिभ हुनुपर्ने कारण के? अनि उनीहरूले केही भन्छन् प्रतिक्रिया मात्रै जनाउने, दिस इज आवर पोजिसन। सिधै उहाँ भन्न सक्नुभयो भएन, त्यो कुरा आफ्नो ठाउँमा छ। त्यो परराष्ट्र मन्त्रीजीलाई थाहा होला, परराष्ट्र सचिवजी त्यहाँ हुनुहुन्थ्यो होला, उहाँहरूलाई थाहा होला, त्यो त अरू पछि आउलान् कुराहरू। तपाईँको तर्क यहाँ दुईवटा आएला, मैले अलिकति सारांशमा बताउनु खोजेँ आम दर्शकलाई। चाइनालाई रोक्नका लागि चाइना विरुद्ध प्रयोग हुन कुनै न कुनै रूपमा इन्डियाको की रोल, नामै त्यही भएर इन्डो दियो। इन्डो पेसिफिक त त्यो स्पष्ट छ, भनेकै छन् नि। अमेरिकाको इन्डियाको स्वामित्व पनि लिनका लागि इन्डियालाई चाइना विरुद्ध प्रयोग गर्न यो खेलो भयो, यसमा नेपाल फस्न लाग्यो। तपाईँको होइन, खेलमा उनीहरूले त प्रयोग गर्न त हेर्नुहोस्, 1949 मा अमेरिकी सिनेटले एउटा प्रस्तावै पास गरेको छ। के भनेको छ भने काठमाडौँ इज एन आइडियल लिसनिङ पोस्ट फर टिबेट। 1949 मा त्यो शब्द युज भएको, मैले भने नि अघि तपाईँलाई, कूटनीतिमा शब्दको, समयको, सन्दर्भको, स्थानको र त्यो कुन स्तरमा कुरा हुन्छ त्यसले बडा महत्त्व राख्छ। अब 1949 मा अमेरिकी सिनेटले जुन शब्द युज गर्यो, काठमाडौँ इज एन आइडियल लिसनिङ पोस्ट फर टिबेट, यो शब्दहरूलाई चिरफार गर्दा हेर्नु त त्यो महत्त्व हाम्रो अहिले पनि छ। अघि तपाईँले पहिलोपटकको उसमा प्रश्न गर्नुभएको थियो, देखिने र नदेखिने, होइन, कोभर्ट र ओभर्टको कुरा गर्नुभएको थियो। जियो पोलिटिक्स भनेकै मेरो अन्डरस्ट्यान्डिङमा हु डज वाट टु हुम, वेयर, वेन र कसरी गरिरहेछ, यो मुलुकमा के आउँछ, को आउँछ, कहाँ जान्छ, के गर्छ, त्यसको निगरानी अथवा मोनिटरिङ, अनुगमन भनौँ न, निगरानी भन्दा अनुगमन गर्न हाम्रो राज्यले सक्छ कि सक्दैन, हाम्रो स्टेट क्यापेसिटी छ कि छैन, त्यो त अब उनीहरूको इन्ट्रेस्टमा त सबै चिज गर्छन् नि। हामीले पनि कति ठाउँमा त 30-31 ठाउँमा राजदूतावास राखेका छौँ, आफ्नो राष्ट्रिय स्वार्थ प्रवर्धन गर्नकै लागि राखेका छौँ नि। हामीले कति गर्छौँ त्यो आफ्नो ठाउँमा छ। जसका चाहिँ यहाँ एमएसीहरू छन् आफ्नो राष्ट्रिय स्वार्थलाई अगाडि बढाउनकै लागि यहाँ राखेका छन् नि। अब यहाँ प्रश्न, मानौ यो अतिरञ्जित नै भए पनि सही, मैले दाबीका साथ तपाईँलाई भनिदिएँ, अतिरञ्जित नै भए पनि सही, मानौ नेपाल अमेरिकाको अब चङ्गुलमा फसेकै हो भने पनि, अब यहाँ प्रश्न यो अलिक इडियट क्वेसन होला, नेपालको असंलग्न परराष्ट्र नीति, नेपालको अहिलेको सरकारको नारा छ सुखी नेपाली समृद्ध नेपाल, दुई उदयमान महाशक्ति पहिलो र दोस्रो चीन या अमेरिका, कुनै एउटाको रोज्ने पक्षमा लाग्ने, देश त समृद्धतर्फ जाला, त्यो गर्दा के होला? हेर्नुहोस्,
यो मुलुक हामीले विगतलाई पनि हेर्नुपर्छ, वर्तमानलाई चाहिँ बुझ्नको लागि र भविष्यको बाटो पहिलाउनको लागि हामीले विगतलाई हेर्नुपर्छ। विगतदेखि हामी हेर्दै आयौँ भनेदेखि मैले भन्दै आएको छु, यो मुलुक कुनै चाहिँ मिलिट्री माइट भएर बचाएको होइन, यो मुलुक नेतृत्वको बुद्धि र विवेकले बचाएको हो। हाम्रो विगतमा जुन बुद्धि र विवेक देखाए, आफ्नो व्यक्तिगत खतरालाई वास्ता नगरेर नेपाल अब खतरामा छ है भनेर अब भनौँ न, टाढा किन जाने पहिलेको कुरो। अब चाहिँ आजभन्दा 42 साल अगाडि बिपी नै आउनुभयो नि त। अब चाहिँ अब त्यत्रो 8-8 वर्ष चाहिँ निर्वासनमा बस्दाखेरि उहाँले त्यो जियो पोलिटिकल इभेन्ट्सहरू डेभलपमेन्ट्सहरू जुन भइरहेछन् त्यसलाई सूक्ष्म रूपले विश्लेषण गरेर अब त्यो व्यक्तिगत खतरा बोलेर यहाँ आउनुपर्ने त थिएन होला। धेरै साथीहरूले नजा पनि भनेका थिए, तर त्यति बेलाको उहाँले जुन देशवासीका नाउँमा युज अपिल गर्नुभएको छ, त्यो जियो पोलिटिक्स हामीले हेऱ्यौँ भनेदेखि अहिले पनि मोरलेस हामी त्यतैतिर छौँ। उहाँले भन्नुभएको छ नेपाल विदेशीहरूको षड्यन्त्रको अखाडा बन्ने खतरा छ। अहिले हाम्रो प्रोफेसर साहबले भन्नुभयो नि, के शब्द युज गर्नुभएको थियो, कोल्याप्स नै हुन्छ अनि खतमै हुन्छ भन्ने किसिमको त्यो शब्द लगभग हामी त त्यतातिर हाम्रो नेसनल इन्स्टिट्युसनहरूलाई जसरी कमजोर बनाउँदै हामी गइरहेछौँ, नेसनल राष्ट्रिय शक्तिका आधारशिलाहरू हामीले चाहिँ जसरी कमजोर बनाउँदै गइरहेछौँ, त्यसले त चाहिँ हामी त बडा चाहिँ अप्ठ्यारो बाटोतिर, खतरनाक बाटोतिर गएको छौँ। नन अलाइनमेन्ट मुभमेन्टमै नेपाल रहनुपर्छ। नन एलाइनमेन्टको विकल्प छैन। तपाईँसँग के बेरमा आउँछु ल डाक्टर साहब, म तपाईँसँग आउँछु। तपाईँ अन्तर्राष्ट्रिय कानुनकै ज्ञाता पनि। नेपालले अमेरिका जस्तो महाशक्ति जसको प्रस्ताव अस्वीकार गरेर अघि बढ्न सक्ने ल्यागत राख्न सक्छ? डर सँगसँगै यसकारण यो प्रश्न सोध्दैछु तपाईँलाई, उसका विकास साझेदारहरू अथवा उसका अलाइहरू जो नेपालका विकास साझेदार पनि हुन्, यही उसले भनेको शब्द प्रयोग गर्ने इन्डो पेसिफिकमा जापान, भारत, अस्ट्रेलिया, इभन अमेरिकाले त 50 अर्बभन्दा बढीको त एमसिसी अन्तर्गत सहयोग दिइरहेको, त्यो रोकिने खतरा छ भने यो खालको व्याख्या छ। प्रस्ताव अस्वीकार गर्ने हो भने आका हल्ला, यसलाई मैले प्रश्नको रूपमा तपाईँलाई उठाइदिएँ। अब यसलाई यसरी छलफल गरौँ न। अलि तल जङ्गलमा बाघ करायो, के करायो? बाघ करायो। तपाईँ बाघ करायो, यसले मलाई खाला कि उसलाई खाला भनेर घरभित्र लडाइँ गर्ने हो कि बाघ आयो भन्ने कुरालाई सोच्ने हो। त्यसैले प्रदीपजीले त्यहाँ गएर के भन्यो, यसले धान्छ यसले धान्दैन, त्यो विषयवस्तु होइन। विषयवस्तु कहाँ तपाईँले हेर्नु पऱ्यो भने बाघ तल करायो नि, तपाईँको छिमेकमा बाघ त आएछ नि। अब तपाईँ कसरी बस्नुहुन्छ भन्दाखेरि बस्नु सक्नुहुन्छ। तपाईँको घर झाप्रो छ, आगो बालेर बस्नुभयो बाहिर भने बाघ आउँदैन नि। प्रश्न क्वेसन त्यहाँ हो। अब हेर्नुहोस्, तपाईँलाई म 2-3वटा तथ्याङ्क दिन्छु। 1, बाराक ओबामा भियतनाममा गयो स्ट्रेटेजिक ट्याक्टको लागि। त्यसपछि CFR काउन्सिल अफ फरेन रिलेसन अमेरिकाले 2016मा एउटा रिपोर्ट प्रकाशित गर्यो। त्यसमा भन्यो अब अमेरिका र चीनको सम्बन्ध तनावबाट जान्छ। त्यसपछि डोनाल्ड ट्रम्पको स्ट्रेटेजिक यो डकुमेन्ट आयो। त्यो डकुमेन्टमा के भन्यो भने पहिलोचोटि यहाँनिर छ विवाद, पहिलोचोटि चीन राइभल कन्ट्री हो, रसिया राइभल कन्ट्री हो भनेर भन्यो। उता अमेरिका फर्स्ट भन्यो, ओके। अनि भारतलाई उसले एलायन्स भन्यो। अनि त्यहाँभन्दा पछाडि तपाईँको अल अफ सडन छलफलै नभयो। अहिले अमेरिकाको सरकार पैसा नभएर स्ट्याग्नेटेड अवस्थामा छ। तर त्यति बेला सिनेटले $100 बिलियन छलफलै कुनै विवाद बेगर $100 बिलियन तपाईँको बजेट पास गर्यो सेक्युरिटी। अगाडि 600 समथिङ थियो, 750 बनायो र $60 बिलियन त युद्धका लागि भनेको छ। यो युनाइटेड नेसन्सको रिजोल्युसन विरुद्ध हुन्छ। युद्ध भन्ने टर्मै प्रयोग हुनुहुँदैन थियो। त्यसपछि तपाईँको सिङ्गापुरमा, अहिले लेटेस्ट सिङ्गापुरमा साइड लाइनमा जब अमेरिकासहित 3वटा देशको कुरो भयो र बडा उत्साहित थियो अमेरिका। तर अल अफ सडन फेरि के भयो भनेर भन्दाखेरि अमेरिकाले एपिजमेन्टको पोलिसीबाट भारतलाई कन्टेन गर्न खोज्ने, अफेन्सिभ कन्फ्रन्टेसनल चीनलाई गर्न खोज्ने प्रक्रियामा चीनसँग लडेर अहिले भारतले आफ्नो आर्थिक वृद्धि दरलाई, आफ्नो विकासलाई अप्ठ्यारो पार्न सकिँदैन भन्ने खालको कुरो आयो। तर त्यसको कडी चाहिँ कहाँ भने 2016 को दिल्लीको राइसिना डायलगमा
पश्चिमा थिङ्क ट्याङ्कहरूले के भने चाइनाको बेल्ट एन्ड रोड र चाइनाको डेभलपमेन्ट डिस्ट्रप्टिभ ट्रान्जिसन हो र मोदीको सरकार फासिस्ट हो। त्यसकारण अहिले भइराखेको कुरो के हो भने सेन्ट्रल रोल म कहाँ देख्छु भनेर भन्दाखेरि अब बाघ कराएको छ, बाघ कराएको होइन भन्नुपर्छ र नेपालको सेन्ट्रल भूमिका चाहिँ सायद अमेरिकाले खोजेको मोदीलाई हराउन हो। यहाँनिर हुन्छ। किन? मोदीलाई हरायो भने त फेरि सजिलो हुन्छ नि त। मोर प्रो वेस्टर्न उति बेलादेखि जवाहरलाल नेहरू त्यसपछिको लिगेसीको गभर्मेन्ट आउँछ। हिन्दू नेसनलिजमको विरुद्ध म हिन्दू नेसनलिजमको वकालत गरे होइन यहाँ, तर क्वेसन के भन्दाखेरि मोदी अमेरिकाको लागि सहयोग नभएको कुरा चाहिँ स्पष्ट हो। त्यसैले प्रश्न हाम्रोमा इन्डो एसिया इन्डो रिजन होइन, अमेरिका बाघ जस्तो कराइरहेछ। तपाईँले आगो बालेर आफूलाई सुरक्षित राख्नुभयो बस्नुहुन्छ। तपाईँ यसको खेलमा डायलग गर्न थाल्नुभयो अनि छलफल गर्न थाल्नुभयो, यो त्यो गर्न थाल्नुभयो र तपाईँले पहिलेदेखि लिएर आएको एउटा शक्ति सन्तुलनको रिलेसनबाट तपाईँ अलिकति पनि कहीँ कतै डिभिएट गर्नुभयो। अलिकति भारततिर, अलिकति चीनतिर वा अमेरिकातिर होइन। कहाँनिर अलिकति त्रुटि भएको चाहिँ म प्रश्न देख्छु भन्दाखेरि कसले भने हो मलाई थाहा छैन, तर परराष्ट्र मन्त्री अमेरिका जानुभन्दा अगाडि नै प्रेसमा एउटा कुरा आयो जो बडा आउनु नहुने कुरा थियो। अमेरिकालाई भारतको लेन्सबाट नहेर भन्ने खालको कुरो आयो के। यो भनिएको हो भने त्यो परराष्ट्र मन्त्रीले भनेको भनेर त मैले देखिनँ, तर त्यो न्युजमा कहीँ आयो। अब यो हाम्रो ब्युरोक्रेसीबाट कुनै तरिकाले गएको हुनसक्छ वा पोलिटिकल सहयोगीहरूबाट गएको हुनसक्छ। यदि त्यो हो भने यदि हामीले भारतको लेन्सबाट हेर्नु पनि हुँदैन, भारतको लेन्सबाट हेर्नु हुँदैन भन्नु पनि यो हाम्रो छलफलको विषय नै होइन। अनि विगतमा त उसले दिल्ली मार्फत नेपालको नीति प्रयोग त्यो हामी गफ नगरौँ न। अब हेर्यो हेरेन, हाम्रो मिडिया हाम्रा एक्सपर्टको पनि यही छ के हेर्दियो अथवा सैनिक स्तरको सम्बन्ध राजनीतिक स्तरमा स्थापित गर्न खोज्यो। यो तहका हाइपोथेसिसका कुरा गरौँ। म के भन्छु भने हाइपोथेसिसका चाहिँ कुरै नगरौँ, तथ्य छ भने कुरा गरौँ। हाम्रो त बानी कस्तो भइसक्यो भने यसो गरिदिया छ अरे नि उस्तो, यो होइन। त्यही कारण म तथ्यको कुरा गर्दैछु। यहाँ मेजर कुरो तपाईँको इन्डो पेसिफिक रिजनमा के छ भने भारतलाई किन अमेरिकाले साथ मैले डाक्टर साहब यहाँ रोके, तपाईँको तर्क सही मानौँ, यसलाई कम्प्लिट गर्न दिनुहोस्। मोदीले व्यवस्था गरे, यसलाई कम्प्लिट गर्न दिनुहोस् न। मेजर कुरो छ भारतलाई नजिक राख्नुपर्ने किन आवश्यकता चाहिँ अमेरिकालाई छ भन्दाखेरि भारत र चीनको कन्फ्रन्टेसन आफ्नो ठाउँमा होला, तर इरानलाई डिस्ट्रोय गर्न भारतको व्यापार इरानसँग रहेसम्म इरानलाई डिस्ट्रोय गर्नसम्म भएन। 80% तेल इरानबाट इन्डियामा। अब यहाँ मेरो प्रश्न ल, भारतले त मोदीले व्यवस्था गरे, उनलाई हराउन चाहन्छ अमेरिका, त्यसकारण नेपाललाई कार्ड प्ले गर्न खोजो। तपाईँको आशय त्यही हो नि, मैले यसलाई बटाइदिनु नि। यदि त्यो हो भने नेपालले पनि व्यवस्था गरौँ, आफ्नो विगतको कूटनीति जे थियो त्यसैमा बस्यो भने नेपाललाई अप्ठ्यारै पर्दैन त? पर्दैन। यदि नेपाल किन पर्दैन? यदि सहयोग पनि कटौती हुन्न या भारत अनि के चाहिँ कुन चाहिँ सहयोगले तपाईँले अहिलेसम्म यो देश विकास भएको देख्नु भएको छ? त्यहाँबाट अहिलेसम्म आएको 1952 देखि, त्यही कारण हाइपोथेसिसको कुरो नगरौँ न। अहिले 1952 देखि तपाईँलाई तथ्याङ्क भनिदिन्छु, 1952 देखि 2017 सम्म वेस्टर्न कन्ट्रिजबाट आएको जम्मा नेपाललाई आएको सहयोग चाहिँ 700 बिलियन नेपालीज रुपिज। मलाई देखाउनुहोस् त कुन राजमार्ग बनाए उनीहरूले, मलाई देखाउनुहोस् त कुन उद्योग बनाए उनीहरूले, मलाई देखाउनुहोस् त कुन विश्वविद्यालय बनाए। सबै पैसा जति त बाहुन सङ्ग्रौला त्यो लिम्बू भन्नमै गएको छ नि त। त्यसकारण एउटा कुरो, तपाईँको विकास वेस्टर्नरले पैसा दिएर बन्छन् भन्ने यो यस्तै प्रचारले बिग्रेछ। आफू काम गर्नुहोस् अनि भन्छ देश। निसङ्कोच अभिव्यक्ति दिनेलाई चाहिँ जातीयताका लागि प्रयोग गरे। रिपोर्टमा यो के अरे हाम्रो कृष्ण हाथेचुले लेखेको 2017 पब्लिस भएको युरोपियन युनियनको रिपोर्टमा उहाँले नै यो तथ्याङ्क उल्लेख गर्नुभयो र उहाँले नै के भन्नुभयो भने यसको अधिकांश पैसा चाहिँ सामाजिक विकासमा जातीय यो आइडेन्टिटी पोलिटिक्सको लागि गएको भनेर उहाँले लेख्नु भएको रिपोर्टको कुरो गरेँ। तपाईँसँग केही बेरमा आउँछु। गेजा शर्मा अघिले चाहिँ तपाईँसँग आए, भारतसँग पनि चीनसँग पनि अमेरिकासँग पनि सन्तुलित सम्बन्ध अझ बढ्दा चीन र अमेरिकासँग सन्तुलित सम्बन्ध कायम गर्यो भने केही हुन्न। तर्क त यही आएको छ सबै विज्ञको। मेरो तथ्य तर्क भन्न चित्तो भन्ने कता यदि मेरो यो सतही कुरा मात्र होइन भने अमेरिकासँग सुरक्षा साझेदारी बढ्ता नेपालको भएको हो कि भन्ने देखिन्छ। तथ्यले के भन्छ भने 10,000 जति M16 राइफल आउँदै गरेको अवस्था छ। 4वटा सेनाका लागि चाहिने जहाज मागिएको छ। वीरेन्द्र सैनिक
तालिम केन्द्रको स्तरोन्नतिको लागि मागिएको छ। त्यति मात्र होइन, सैनिकको वृत्ति विकासका लागि पनि सहयोग गर भनेर परराष्ट्र मन्त्रीले भन्नुभयो। सँगसँगै नेपालमा माओवादी युद्ध ताकत उसैले धेरै कुरा व्यवस्थापन गरिदिएको कुरा त पटाक्ष बारम्बार भएको छ। अनि सन्तुलित सम्बन्ध कायम गर्ने भन्ने, हतियार उसँग किन्ने, जहाज उसँग माग्ने, सैन्य कौशलता उसँग अपेक्षा गर्ने, यो सन्तुलित हुन्छ? तपाईँको प्रश्न चाहिँ जायज छ र इन्टरनेसनल्ली पनि हेर्ने हो भने चाहिँ यो वेपन्स डिप्लोमेसी चाहिँ प्रभावकारी मानिन्छ। त्यस कारणले केही हदसम्म यति बेला चाहिँ होइन अमेरिकासँग संवाद पनि भयो उच्च स्तरीय, त्यो लेभलको नेपाललाई उच्च प्राथमिकता पनि दियो। यही बेलामा चाहिँ हतियारको होइन किनबेचको प्रश्न पनि उठिरहेछ भन्ने दृष्टिकोण चाहिँ त्यो प्रश्न उठ्नु हो। र नेपालसँगको सम्बन्धलाई चाहिँ सुपर पावर अमेरिकाले चाहिँ कूटनीतिक दृष्टिले भन्दा नि सामरिक दृष्टिकोण चाहिँ उच्च महत्त्व दिएको देख्छु म चाहिँ इतिहासका कालखण्डदेखिको एनालिसिस गर्दै विश्लेषण गर्दै आउँदा। त्यस कारणले अहिले यो हतियारको पनि डिल हुनु, त्यसपछि गएर चाइनासँग चाहिँ व्यापार युद्ध चर्किनु, अनि राष्ट्रपति ट्रम्प भएपछि इन्डियासँग उनले जुन लेभलको अलायन्स र स्ट्राटेजिक पार्टनरको उनले अपेक्षा गरेका थिए त्यो लेभलको रेस्पोन्स इन्डियाबाट नपाएको परिप्रेक्ष्यमा जुन भारत र चीनमा रहेको सामरिक मामलाले चाहिँ अत्यन्त संवेदनशील मुलुकसँग यो लेभलको अप्रोच गर्नु अमेरिकाको राष्ट्रिय स्वार्थको दृष्टिकोणले स्वाभाविक हो। त्यो अमेरिकाको राष्ट्रिय स्वार्थको दृष्टिकोण हाम्रो दृष्टिले चाहिँ होइन। अब हाम्रो दृष्टिकोणले चाहिँ मैले प्रारम्भ पनि भने र अहिले पनि भन्छु र हामीले चाहिँ सन्तुलन नै कायम गर्नुपर्छ। तर जहाँसम्म सुन्नु म आउँदैछु, जहाँसम्म आर्म्स डिल हुँदैछ, हतियारको किनबेचको प्रश्न आइरहेछ, त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ अरू भारत र चीनलाई उपेक्षा गरेर अमेरिकासँग उच्च महत्त्व दिनुपर्छ भन्ने दृष्टिकोण मेरो विचार उपयुक्त होइन। सायद नेपाल सरकारले त्यो गरेको पनि छैन, यदि गरेको हो भने त्यो गल्ती हो। तर के भन्दा प्रश्न के हो भन्दा चाहिँ यति बेला अमेरिकाले नेपाललाई उच्च महत्त्व दिनुपर्ने उसको राष्ट्रिय स्वार्थको दृष्टिकोणले चाहिँ अपरिहार्य बन्दै आएको छ। त्यस कारणले महत्त्व दियो। मैले अझै सिधासिधी जवाफ चाहिँ भारत S-400 किन्दैछ रुसबाट, उसले नाकाबन्दी लगाएको देशबाट इन्धन ल्याउँदैछ। चाइनाले त्यही गर्यो, त्यो गर्दाखेरि उसलाई नाकाबन्दी लगायो। इभन चाइनिजलाई भिसै बन्द, तिब्बतीयनलाई लक्षित गरेर त नयाँ ऐन नै जारी भएको अवस्था छ। हामी के गर्दैछौँ? चीनको उसँग कन्फ्रन्टेसन छ, भारतको पनि त्यो देखियो, नेपाल चाहिँ उसँग हतियार किन्दैछ। यसले इम्प्याक्ट पार्दैन भनेको सन्तुलित मुखमा भन्ने व्यवहारमा त्यो नदेखिने अवस्था आइआएन। प्रश्न यो यस्तो होला, सैद्धान्तिक दृष्टिकोणले चाहिँ व्याख्या गर्ने हो भने अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा कुनै पनि राष्ट्र स्थायी शत्रु वा मित्र हुँदैन होइन। कुनै बेला इन्डिया र चाइनाको बिचमा वारै भएको थियो होइन, अहिले त्यो खालको सम्बन्ध सुधार भएको छ होइन। अमेरिका चीन सम्बन्धको पृष्ठभूमि हेरौँ भने, अमेरिका भारत सम्बन्धको पृष्ठभूमि हेरौँ भने, अथवा नेपालको चीन र भारतसँगको सम्बन्ध, नेपाल र चीनका बिचको सम्बन्धको एनालिसिस गरौँ। त्यस कारणले कोही पनि मैले आउँछ, त्यस कारणले कोही पनि स्थायी शत्रु र स्थायी मित्र होइन होइन। राष्ट्रिय स्वार्थको दृष्टिकोणले कहिले मित्रहरू पनि परिवर्तन हुँदै जान्छन् अनि शत्रुहरू पनि परिवर्तन हुँदै जान्छन्। त्यस कारणले अहिले जुन अलायन्स अथवा समीकरण देखिया छ विश्वको राजनीतिमा अथवा क्षेत्रीय राजनीतिमा अथवा इन्डो पेसिफिक जुन खालको इक्वेसन देखिया छ, समीकरण देखिया छ, त्यही नै स्थायी पनि होइन। त्यस कारणले अहिले तपाईँले प्रश्न गर्नुभयो के भन्दा अमेरिकासँग हतियार बेचबिखनको डिल भइरहेको कारणले गर्दा त्यसको मनोवैज्ञानिक, कूटनीतिक अप्रत्यक्ष प्रभाव अथवा परोक्ष अप्रत्यक्ष प्रभाव नेपाललाई र नेपाल सरकारलाई परेको छ। त्यस कारणले गर्दा नेपालले चाहिँ कूटनीतिक र सामरिक सन्तुलन कायम गर्न सक्दैन कि त्यसले गर्दा चाहिँ हाम्रो राष्ट्रिय स्वार्थमा आँच आउँछ कि भन्ने अभिप्रायले चाहिँ त प्रश्न गरिराख्नु भएको छ, जुन स्वाभाविक हो मेरो विचारमा। तर मैले के भनिरहेको छु भन्दा यदि नेपालले हाम्रो नेपालको राष्ट्रहित अनुरूप चाहिँ इन्डिया पोलिसी बनाउने, भारत नीति बनाउने, चीन नीति बनाउने र अमेरिका नीति बनाउने र सोही नीतिको आधारमा हाम्रो राष्ट्रहितमा चाहिँ सम्झौता नगरिकन डिल गर्यो भने चाहिँ उपयुक्त होला। यदि हामी चाहिँ कुनै न कुनै रूपमा कुनै देश विदेशको प्रभाव, कहिले चाहिँ भारतको प्रभाव हुने, कहिले चाहिँ चीनको प्रभाव हुने, कहिले चाहिँ अहिले अमेरिकाको प्रभाव हुने, शान्ति प्रक्रिया प्रारम्भ भएपछि युरोपको बढी प्रभाव थियो त्यति बेला होइन। शान्ति प्रक्रिया सुरु भएको थियो होइन, हतियार र लडाकु व्यवस्थापन थियो, अहिले पनि सङ्घकालीन न्यायको प्रक्रिया बाँकी नै छ, सङ्घीयताको कुरा थियो, धर्मनिरपेक्षताको कुरा थियो, त्यति बेला चाहिँ पश्चिममा प्रभाव बढेको भन्ने पनि थियो होइन। कहिलेकाहीँ त्यो देश एजेन्डा विशेषमा देश विशेषको चासो चाहिँ हुनसक्छ, तर त्यो चासोलाई चाहिँ हामीले सन्तुलन गर्न कायम गर्न सकिएन भने त्यसले हामीलाई समस्या सिर्जना गर्छ। त्यसमा म प्रोफेसर सङ्गला र डाक्टर भट्टराईको
को विचारसँग म सहमत छु, विश्लेषणसँग म सहमत छु। तर हामीले के भन्दाखेरि मेरो फेरि पनि जोड के दिन्छु भन्दा हामीले राष्ट्रिय हितको आधारमा अवलम्बन गरेको नीतिको आधारमा जुनसुकै देशसँग जतिसुकै जटिल विषयमा पनि हामीले अवलम्बन इङ्गेज भयौँ भने हामीले हाम्रो राष्ट्रिय स्वार्थमा आत्मसमर्पण गर्नु पर्दैन अथवा समर्थन गर्नु पर्दैन। यदि नीति बिना देश विदेश हेरेर इस्यु हेरेर अथवा गभर्मेन्टको इन्ट्रेस्ट हेरेर इङ्गेज हुन खोज्यो भने त्यसले जहिले पनि समस्या सिर्जना हुन्छ। हस्, यसमा एउटा थप दिन्छु नि, म उहाँसँग सहमत हुँदै। जस्तो 10,000 12,000 20,000 बन्दुक यदि हामीलाई चाहिएर छ र हामीले ओपन टेन्डरबाट किन्यो भने अमेरिकासँग किन्न पनि हुन्छ, चीनसँग किन्न पनि हुन्छ, भारतसँग पनि किन्न हुन्छ। यदि हवाईजहाज हामीलाई चाहियो भने किन्न हुन्छ। अमेरिकाको चिज ल्याउनु हुँदैन भन्ने होइन। प्रश्न चाहिँ के हो भनेर भन्दाखेरि उसले ती चिज हाम्रा आवश्यकताका लागि दिइरहेको हो वा उसका आवश्यकताका लागि दिए हो, त्यो कुरो बुझ्नु पर्यो। अनि ती चिज चाहिँ दुईटै देशले हाम्रा छिमेकीहरूले कसरी महसुस गर्न सक्छन् भन्ने कुरो बुझ्नु पर्यो भने भोलि यहाँ कन्फ्लिक्ट हुँदा यी चिज प्रयोग हुन्छन् कि भन्ने खतरा उनीहरूले लिए भने हामीलाई डिप्लोमेसीमा भयङ्कर ठुलो घात हुन्छ। संशय त्यही त हो त, त्यो अरूका विरुद्ध प्रयोग हुन आउँदैछ कि हाम्रा लागि भन्ने हो। अब हामीले त्यही कारण बुझ्नु पर्यो र के भने नेसनल एउटा कन्सेन्सस क्रिएट गरेर हामी बस्नु पर्यो। यसमा चाहिँ एकै मिनट मेरो एकै सेन्टेन्समा जस्तै यसमा जुन सार्वजनिक सञ्चार माध्यममा समाचार आएको छ र तपाईँले जुन प्रश्न गरिराख्नु भएको छ, यो नेपालको आवश्यकता हो कि अमेरिकाको प्राथमिकता हो? पहिला यो कुरा चाहिँ निर्कलमा पुग्नु पर्यो। तपाईँलाई के लाग्छ? यो भएको र ल्याउने चाहिँ तथ्य नै स्थापित भइसक्यो हो। यो मैले पछिल्लो दिन गरेको छु जस्तो त्यो हात हतियारको कुरो त फाइनलै भएको त होइन होला नि, पैसा पुगेकोसम्म खबर आएछ वाग्लेज्यू। होइन, यो चाहिँ नेपालको आवश्यकता हो, प्राथमिकता हो। होइन, मेरो जस्तै यो चाहिँ प्राविधिक प्रश्न हो। यो प्राविधिक प्रश्नको विज्ञ चाहिँ यो प्राविधिक प्रश्नको विज्ञ चाहिँ म होइन। मलाई लाग्छ नेपालको राष्ट्रिय सुरक्षाको दृष्टिकोणले हामीलाई विभिन्न समयमा विभिन्न प्रकृतिका हतियारहरू आवश्यक पर्छन् होइन। ती हात हतियारहरू तर यति बेला हामीले अमेरिकैसँग किन्नुपर्छ भने त छैन, हामी ओपन टेन्डरमा जानुपर्ने होला नि त, त्यसको पनि प्रक्रिया होला नि त। हाम्रो नेपालको पनि त प्रोक्युरमेन्ट पोलिसी हुन्छ नि, सार्वजनिक खरिद नियमावली ऐन छ, त्यसको आधारमा हामीले फलो गर्नुपर्ने होला। इन्टरनेसनल प्र्याक्टिस छन्, उहाँ अन्तर्राष्ट्रिय कानुन ज्ञाता उहाँलाई त्यसो थाहा होला। त्यस कारणले यो आर्म्स डिल भनेको जहिले पनि होइन, इन्डियामा पनि बोफोर्स काण्डदेखि अहिले राफेल डिल पनि कत्रो चर्चाको विषय भइरहेछ होइन, फ्रान्सको राष्ट्रपतिसँग जोडिए। त्यस कारणले यसको प्रभाव चाहिँ आर्म्स डिलको कारणले गर्दा त्यो देशको आन्तरिक राजनीति र दुईटा देशका बीचमा कूटनीतिक सन्दर्भ जहिले पनि उतार चढाव चाहिँ आएको देखिन्छ। यो मामला चाहिँ हामी सचेत नै हुनुपर्ने होला। यदि हामीलाई हतियार आवश्यक छ भने पनि हामीले अत्यन्त पारदर्शी दृष्टिकोणले चाहिँ अन्तर्राष्ट्रिय कानुन र राष्ट्रिय कानुन र हाम्रो सार्वजनिक खरिद ऐनलाई समेत दृष्टिगत गरी सार्वजनिक प्रक्रियाबाटै अत्यन्त पारदर्शी प्रक्रियाबाट हामीले यदि किएन भने यसबाट अर्को विवाद हुनसक्छ। यसमा टुङ्गा पुग्ने देखेँ मैले चाहिँ। हामीले किन्न लाग्यो हो भने गेदाजीले भने जस्तो कुरा ठिक हो, प्रोक्युरमेन्टमा सम्भव छैन। उसले दिन लाग्यो हो भने त्यो आवश्यक छैन। हाम्रो पैसा गएको हो भने प्रोक्युरमेन्टबाट सम्भव छैन, यो गलत देखियो। उसले दिन लाग्यो भने हुनसक्छ, त्यसमा हामीले सतर्क हुनुपर्छ। तर यदि उसले चन्दै दिन लागेको हो भने पनि यदि हाम्रो राष्ट्रिय आवश्यकता होइन भने त्यो लिनु हुँदैन। एक्ज्याक्टली मेरो दृष्टिकोण चाहिँ त्यो हो। मेरो पनि भनाइ त्यही। म डाक्टर साहब तपाईँसँग आउँछु। अब म समाधानमुखी चरणमा पुगेँ, मसँग समय कम भएकोले। यो अन्तर्राष्ट्रिय भू राजनीतिक रणनीतिक यो रणभूमि जस्तो कता कता प्रयोग भए जस्तो अवस्थाबाट नेपाललाई जोगाउने अब त्यस्तो कुनै अचुक सूत्र छ? के हुनसक्छ? नेतृत्व सुध्रिनुपर्छ। पहिले नेतृत्वले पावर बाहिर छँदाखेरि एउटा कुरा गर्ने, गभर्मेन्टमा गएपछि अर्को कुरा गर्ने। परराष्ट्र नीति अन्तर्राष्ट्रिय सम्बन्ध भने के मैले बुझेको है, राष्ट्रिय स्वार्थ, राष्ट्रिय सुरक्षा, राष्ट्रिय सम्मान, राष्ट्रिय स्वाधीनता, हाम्रो सार्वभौमिकता। यो कुरा त म गल्लीमा हिँडे पनि त्यही नै हो मेरो लागि, म पाहाडमा गए पनि त्यही नै हो। हाम्रा नेताजीहरूको लागि यो किन हुन सक्दैन? अघि हाम्रो प्रोफेसर साहबले भन्नुभयो नेसनल कन्सेन्सस यी कुराहरूमा किन हुन सक्दैन? यदि यो गरेर एउटै आवाजले हामी बोल्यौँ भनेदेखि हामीलाई कसैले पनि केही गर्न सक्दैन। म भन्छु कसैले पनि हामीलाई अन्डरमाइन गर्न सक्दैन यदि एक नेपालीले अर्को नेपालीलाई अन्डरमाइन गरेन भनेदेखि। हुनुभयो। अनि यो भन्दै गर्दाखेरि अर्को कुरा, त्यो हतियार लिने कुरा भयो। अघि मैले चाहिँ बिचमा भन्न चाहिनँ, उसले दिन थाल्या हो कि हामीले लिन थाल्या हो भन्ने कुरा। हाम्रो नेतृत्वले के यो भन्न सक्छ? अथवा जसले जे दिइरहेछ सहयोगको कुरा पनि आए, अघि हाम्रो प्रोफेसर सङ्ग्रौलाले गर्नुभयो। कुन सहयोग आएर के भएको छ भन्ने कुरा पनि आए अघि। अब त्यो भनिराख्दाखेरि त्यो सहयोग जुन आउँछ यहाँ,
के हामी त्यो हाम्रा राष्ट्रिय प्राथमिकतासँग पूर्ण रूपमा आबद्ध गरेर हामीले चाहिँ त्यो सहयोग लिन सक्छौँ? हाम्रो नेतृत्व बोल्न सक्छ त्यहाँनिर? बाहिर चाहिँ नारा एउटा दिने, त्यो भ्रममा राखेर भएन नि। अनि म अर्को कुरा म भन्छु, अघि म चाहिँ सही कुरालाई म समर्थन गर्छु। उहाँले तथ्यको कुरा गर्नुभयो हाम्रो प्रोफेसर सङ्ग्रौलाले। फ्याक्ट इज फ्याक्ट। अब यहाँ हाम्रो नेतृत्वलाई अहिलेको नेतृत्वलाई विशेष गरेर म भन्छु, ओपिनियन आफ्नो हुनसक्छ तर फ्याक्ट तपाईँको आफ्नो हुन सक्दैन। फ्याक्ट इज फ्याक्ट। तथ्य भनेकै सत्य हो, त्यसलाई चाहिँ तपाईँले डिस्टोर्ट नगरिदिनुहोस्। 3-4वटा कुरा हामी गऱ्यौँ, हामी आफूमा सुध्र्यौँ भनेदेखि नेपाललाई हामी बचाउन सक्छौँ। अघि मैले भने नेपाललाई, नेपालको स्वाधीनता, नेपालको सुरक्षा, नेपालको राष्ट्रिय सम्मान आजसम्म हामी जसरी आछौँ बुद्धि र विवेकले बचाएको हो। हामी मिलिट्री शक्ति पनि होइन, इकोनोमिक शक्ति पनि होइन। द ओन्ली पावर वी हेभ इज पर्सुएसिभ पावर। त्यो बढाउनको लागि हामीहरूसँग यहाँ नलेज मेकिङ इन्डस्ट्रिजहरू अथवा भनौँ न इन्स्टिट्युसनहरूको कुरा गरौँ। इन्डस्ट्री खै कसैसँग यो यत्रो भ्रमण भयो, अहिले हामी छलफल गरिरहेछौँ परराष्ट्र मन्त्रीजीको भ्रमण। अहिले हामी यस्तो भू राजनीतिक संवेदनशीलतामा छौँ, बडा हामी संवेदनशीलता मात्रै होइन, हामी अप्ठ्यारो अवस्थामा आइपुगेका छौँ। नेपाली जनताले 2/3 दिए, ल अस्थिरता भयो, अब 2/3 दिएर अब नेपालको विकास होस्, नेपाल सुरक्षित होस्, नेपाली जनताको कल्याण होस्, नेपाली जनताको जीवनस्तर बढोस्, बढ्न सकोस्, त्यस दिशातिर गभर्मेन्टले काम गरोस् भनेर 2/3बाट आएको सरकार अब बाहिर देखेर पोलिटिकल स्ट्याबिलिटी छ, स्ट्याबिलिटी त छ नि, त्यत्रो शक्ति छ, तर काम किन त्यो अनुसार त्यो ड्राइभ र डाइरेक्सन चाहिँ तपाईँको जुन हो नि त्यो किन देखिरहेको छैन? जनताले किन महसुस गर्न सक्दैन? तपाईँको नेतृत्व सुध्रिनु पर्यो। नेतृत्व सुध्रिनु पर्यो। असल समय छैन। ल डाक्टर सङ्ग्रौला तपाईँसँग आएँ। भनिन्छ नेपालको घरेलु राजनीति चाहिँ चीन वा अमेरिका मात्र होइन कि तिनीहरू पनि हुन्। कतिपय अवस्थामा धर्मनिरपेक्ष पश्चिमाको प्रभावमा लेखियो। भारतको घरेलु राजनीति अथवा त्यहाँको अहिलेको नेतृत्व नेपालमा हिन्दू राष्ट्र बनाउन चाहन्छ। अघि तपाईँले सङ्केत पनि गर्दै हुनु त कता कता। तर त्यसको त्यहाँको घरेलु राजनीतिको अहिलेको परिणाम हेरौँ न, धमाधम त्यो नेतृत्व पराजित भइरहेको अवस्था छ। यसले नेपालको सत्ता समीकरणमा कुनै प्रभाव पार्न सक्छ सक्दैन? त्यो डाइमेन्सन यहाँ होइन। तपाईँले फेरि पनि तथ्यकै कुरा हेर्दाखेरि जबसम्म नेपालमा ओभर क्रिस्चियनिटीको पेनिट्रेसन भएन, भारतले नेपालमा हिन्दू राज्य खोजेन। हेर्नुहोस्, तपाईँको हिजो अस्तिको दिन बिहान समथिङ केही गोहतराजी भन्ने बोल्दै हुनुहुन्थ्यो, सुन्नुभयो? अनि किन त्यो खोज्दैन? त्यो त कन्फ्रन्टेसनमा, यो कन्फ्रन्टेसन कसले गराइरहेछ त्यो कुरो हामीले बुझ्नुपर्छ। कसैको ताकत बेगर उहाँ भन्नुहुन्छ अब यो हामीले मात्रै बचाउने भन्नुभयो, गराइराखोस्, तर त्यो नेतृत्व यहाँ ल्याउनको लागि त त्यहाँ पनि बलियो हुनुपर्छ। अब त्यसले गर्दाखेरि तपाईँले अघि भन्नुभयो फेरि ती मोदीलाई हराउन चाहन्छ। क्वेसन त्यही त भन्दैछु। त्यहाँ त्यो तरिकाले यसरी उठाइयो भने उनीहरूले कन्फ्रन्टेसनमा आउँछन्। प्रश्न यही हो। म त एकदम स्पष्ट छु यो बारेमा। हाम्रो युरोप र अमेरिकासँग सम्बन्ध केही रहेन, ब्ल्याकआउटै भएछ भने पनि हामी रहन सक्छौँ, तर भारत र चीनसँग कन्फ्रन्टेसन गरेर हामी भन्न सक्दैनौँ। यो पहिलो प्रायोरिटी। यसको मतलब पश्चिमसँग सम्बन्ध समाप्त गर्नुपर्छ भन्ने होइन, तर हाम्रो एक्जिस्टेन्सको प्री कन्डिसन के हो भने दुईटा देशसँगको सम्बन्ध हो। ओके, अब अहिलेको मेजर कुरो तपाईँले उठाउनु भएको कुरो चाहिँ के हो भने संसारको कुनै पनि देश, कुनै पनि नेता, कुनै पनि प्रधानमन्त्री, परराष्ट्र मन्त्री वा सचिवले एक्लै परराष्ट्र मन्त्रालय चलाउने वा देशको नीति बनाउने होइन। अहिलेको चाहिँ मतलब यो यता विगत 10-15 वर्ष, खास गरी 1990 पछाडि भनौँ, 1990 पछाडि मैले देखेको ठुलो चुनौती के हो भने राष्ट्रको विज्ञतासँग डिबेट हुँदैन, राष्ट्रको विज्ञतासँग डायलग हुँदैन र राष्ट्रको विज्ञतासँग डिस्कोर्स हुँदैन। यो डिस्कोर्सले हो नि जन्माउने। जस्तो उदाहरणको लागि परराष्ट्र मन्त्रीले बडा आरामसँग अमेरिकामा गएर 17 वर्ष पछाडि अमेरिकासँग फेरि एउटा रिएक्टिभेटेड डायलग भयो भन्दै उहाँले गौरवका साथ आउने वातावरण चाहिँ कसरी बन्थ्यो भने जानुभन्दा अगाडि उहाँले 2-3वटा सेमिनार गरेको भए र प्रष्ट रूपमा उहाँले गएर के भनेको भए भने मलाई मेरो देशको थिङ्क ट्याङ्कले यतिभित्र सीमित रह भनेको छ भनेर उहाँले पम्पियोलाई भन्न सक्यो भए यो विवादै हुन्थेन नि त।
अब समस्या अहिले के हो भन्दाखेरि अब हामीले त्यो गरेनौँ, अब आइसकेपछि के हो भन्दाखेरि यो डिबेट मलाई त बडा डर के लागिरहेछ भने यो डिबेट चाहिँ चम्किएर अब यो जुन अहिलेको छ नि यो डिबेट अलिकति चम्किएर गयो भने मलाई लाग्छ इमिडिएटली चाइना र इन्डियाले पनि काउन्टर गर्न थाल्छ। एकदम काउन्टर डिबेट जस्तो उत्तर दिनुहोस् है, मसँग समय सकिएकाले। यो नेपालीलाई मैले सुरुवात नै त्यहीबाट गरेको थिएँ। नेपाललाई चाहिँ विदेशीले यो महत्त्व दिएका हुन् या चलखेल गरे हुन् त यसमा? महत्त्वबाटै चलखेल आउने त हो नि। महत्त्वसँगै चलखेल भयो। प्रेम नभइकन बच्चा बच्ची जन्मिन्छन्, यस्तो पनि कुरो हो के हो? हस्, तपाईँलाई धन्यवाद। म गेजा शर्मा वाग्लेज्यू तपाईँबाट आएर कार्यक्रम टुङ्ग्याउँछु। यो असुरक्षासँग जोड्ने भने चाहिँ हुन्छ, यो तपाईँलाई फेरि प्राविधिक प्रश्न होला। यो असुरक्षासँग अर्को प्राविधिक पक्ष यो साइबर हमला अन्यत्र त हामी सुन्थ्यौँ। नेपालमै पनि कतिपय ब्याङ्कहरूमा पछिल्लो समय साइबर हमला मार्फत पैसा चोरी भएको एनआइसी ब्याङ्कको एउटा प्रकरण जुन भारतमा कसमस ब्याङ्कमा त बङ्गलादेशतिर सेन्ट्रल रिजर्भ ब्याङ्कमा तोसम्म देखियो। यसबाट जोगिन सक्ने संयन्त्र त्यो खालको हामीसँग छ। टेक्नोलोजी मार्फत पनि हमला त सुरु भयो। यसले भोलि नेपालका अब यो त हामी चिप्स मार्फतको राष्ट्रिय परिचय पत्रको प्रक्रियामा छिरिसकेका छौँ, अनेक छन्। यसबाट जोगिने संयन्त्र छ छैन त? त्यस्तो कुनै अध्ययन छ तपाईँसँग? अब साइबर सुरक्षा विश्वव्यापी रूपमै अत्यन्त चुनौतीको विषय हो, बहसको विषय पनि हो होइन। अब नेपाल जस्तो अल्पविकसित र कमजोर र गरिब देशको लागि मात्रै होइन कि अत्यन्त समृद्ध सम्पन्न र लोकतान्त्रिक देशहरूमा पनि अब साइबर सुरक्षा अत्यन्त चुनौतीको विषय हो। विगत निर्वाचनमा अमेरिकाको निर्वाचनमा रसियाले त्यो लेभलसम्मको हमला भयो र प्रभाव पर्यो भन्ने पनि अहिलेसम्म निरन्तर अन्तर्राष्ट्रिय सञ्चार माध्यममा बहस भइरहेको छ। त्यस कारणले नेपालको प्राविधिक क्षमता कति छ त्यो मेरो जानकारीको विषय भएन, त्यो नेपाल सरकारलाई जानकारी होला। तर मलाई चाहिँ के लाग्छ भन्दा जुन लेभलको तयारी र जुन लेभलको विश्लेषण हामीले गर्नुपर्ने हो नेपाल सरकार र नेपाल सरकार अन्तर्गत निकायहरूले गरेका छन् जस्तो मलाई लाग्दैन। जुन कुरामा हामी संवेदनशील हुनु जरुरी छ। अब अन्तिम प्रश्न, यो चलखेल अथवा प्रयोगशाला जस्तो भू रणनीतिक हिसाबमा हामी भुमरीमा फसे जस्तो अवस्था देखिया छ। यसबाट जोगिने एकदम छोटोमा कुनै त्यस्तो सूत्र तपाईँ सजेस्ट गर्नुहुन्छ? अब राजनीति र कूटनीतिमा सूत्रात्मक रूपमा व्याख्या गर्नु चाहिँ आफ्नै मूर्खता हुन्छ होइन। तर मलाई चाहिँ के लाग्छ भन्दा हामी सबै अग्री छौँ कि नेपालको भू राजनीतिक संवेदनशीलता छ, जटिलता छ। यसमा चाहिँ शक्ति राष्ट्रहरूको यसमा स्वार्थ पनि छ, सामरिक स्वार्थ पनि छ, कूटनीतिक स्वार्थ पनि छ। त्यस कारणले त्यो सामरिक र कूटनीतिक स्वार्थमा हामीले पहिलो नम्बरमा गर्नुपर्ने उच्च प्राथमिकता दिनुपर्ने भनेको चाहिँ के भन्दा उनीहरूका बिचमा सन्तुलन कायम गर्ने हो, रणनीतिक सन्तुलन कायम गर्ने हो। यदि हामी चीनतिर ढल्क्यौँ भने भारतले रियाक्सन हुन्छ, भारततिर ढल्क्यौँ भने चीनको रियाक्सन हुन्छ, भारत र चीनलाई छोडेर चाहिँ हामी युरोपतिर ढल्क्यौँ भने दुवैको रियाक्सन हुन्छ। त्यस कारणले अत्यन्त त्यो तरबारको धारमा हिँडे जस्तै गरेर कूटनीतिक सन्तुलन कायम गर्नुपर्ने चुनौती चाहिँ हाम्रो कायमै छ। तर प्लस मैले अगाडि पनि भने र म फेरि पनि जोड दिएर भन्छु, नेपालले त्यस कारणले देश हेरेर, व्यक्ति हेरेर, सरकार हेरेर, इस्यु हेरेर होइन, नेपालको राष्ट्रहितको आधारमा बनेको राष्ट्रिय सुरक्षा नीति जुन नीतिमा प्रतिपक्षी दलहरूको समेत सहमति र समर्थन हुन्छ त्यसको आधारमा अन्तर्राष्ट्रिय सम्बन्धका लागि विदेश नीति बनाउने, त्यसमा के भन्दा देश विदेशको नीति पनि बनाउनु पर्छ। भारत नीति बनाउनु पर्ला, चीन नीति बनाउनु पर्ला, पश्चिमा नीति बनाउनु पर्ला। त्यसको आधारमा हामीले डिल गऱ्यौँ भने चाहिँ उपयुक्त होला, होइन भने तदर्थवादको आधारमा बोलाएर दौडिहाल्ने र उनीहरूले जे त्यही कुरा मान्ने खालको उसमा गयो। समय सकिएको छ र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले विदेशीले नेपाललाई महत्त्व दिएका हुन् वा चलखेल गरिरहेका हुन् भन्ने सन्दर्भमा बहस गऱ्यौँ। यो बहसमा सहभागी भइदिनु भएकोमा कूटनीतिज्ञ डाक्टर दिनेश भट्टराई, यसै गरी अन्तर्राष्ट्रिय कानुनका ज्ञाता प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला र सुरक्षा मामिलाका जानकार गेजा शर्मा वाग्ले, यहाँहरू तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँहरू भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।